नेपको बुद्धि चाल दुसोले चखाइराको नेपको सिपेज दुसोलाई चाइराको जसको अर्थ नेपपमा भएको अस्थिरताको बारेमा उनले मेटाफोरिकल सटायर हानेका छन्। कुन टाइमिङमा हल्ला माग्दाखेरि क्राउडबाट हल्ला आउँछ भन्ने कुरा पनि उनले सूक्ष्म रूपमा प्र्याक्टिस गरेको देखिन्छ। भलै त्यही लाइनको लागि प्र्याक्टिस नगरेको होस् तर उनलाई यो टाइमिङमा यो कुरा फाल्दाखेरि यसरी रेस्पोन्स आउँछ भन्ने कुरामा उनी पोख्त देखिन्छन्। कस्तो मजाले होइन पुरै डिस्क्रिप्सन दिने कि होइन कथा पनि सुनिराख्नु मन लाग्ने है। What's up guys, welcome back to my channel which is fire. Guys, मलाई यसको रिक्वेस्ट आयो जात्रै गाइज अनि यहाँ जीबबको कथा आछ अरे है, मैले यहाँ चेक गर्नै पर्यो अरे, अब के रहेछ कसो रहेछ मलाई हेर्न मनाइसक्यो गाइज। यति रिक्वेस्ट आयो होइन मलाई नै क्युरियस बनाइदियो क्या। हिजोदेखि मलाई रिक्वेस्ट आएर जाँदै छ, अब तपाईँलाई थाहा नै छ मेरो सब्सक्राइबरले रिक्वेस्ट गरेपछि मैले नगर्ने हुन्छ त, त्यो दुई मात्रै छैन म आइसकेँ गाइज है। मेरो सब्सक्राइबर भनेपछि जे पनि हेर्न आउँछ देख्नु भयो यहाँ कति माया लाग्छ मलाई तपाईँहरूको, मैले जस्तो माया त कसैले गर्दैन क्या तपाईँलाई, कम अन म्यान। त्यही भएर गाइज अब ढिला नगरिकन सुरु गरिहालौँ नि त कथा जीबबको कस्तो रहेछ। तपाईँ रेडियो स्टार्ट ना, लेट्स गो। आजभन्दा केही दिन अगाडिदेखि नेपालीको टिकटक अकाउन्ट खोल्दाखेरि फर यु पेजमा यो लाइन अथवा यो गीत नबजेको त कमैको हुमा होला। ठुलो ठुलो अमाउन्ट अफ फलोवर भएको टिकटक युजरदेखि लिएर साधारण टिकटक युजरसम्म सबैले लगभग यो लाइनमा भिडियो बनाइसकेका छन्। अनि कतिले यही भिडियोको आधारमा मात्रै, अझ भनौँ यो लाइनको आधारमा मात्रै यो आर्टिस्टलाई चिनेको हुनसक्छ र भाइरलको संज्ञा दिएको हुनसक्छ। वास्तवमा यस गीतका गायक वा यस ब्याटलका ऱ्यापर सुदीप भण्डारी अर्थात् जीबब साँच्चै भाइरल मात्रै हुन् कि उनी यथार्थमै एकदम क्षमतावान गायक हुन्। आज स्टोरिज अफ युथ अर्थात् युवाहरूको कथामा उनी गायक जीबबको केस स्टोरी प्रस्तुत गर्दैछौँ। धेरै मैले अवगत गराएको छु भाइरल हुनु र प्रोडक्टिभ हुनु दुई भिन्न भिन्न कुरा हुन्। भाइरल जो पनि हुनसक्छ तर प्रोडक्टिभ भइरह्यो भने उसको कलाले दीर्घकालीनता पाउँछ र त्यही दीर्घकालीन बेसमा नयाँ उदाउँदै गरेको आशा हो जीबब अर्थात् सुदीप भण्डारी। हुन त सङ्गीतको विभिन्न विधाहरू छन् र यसको इतिहास लामो पनि छ तर नेपालमा भर्खरै मात्रै मौलाउँदै गरेको ऱ्याप सिनको पनि आफ्नै टेक्निकल टर्म्सहरू छ र ऱ्यापमा प्रयोग हुने विभिन्न एलिमेन्टहरूको बारेमा हामी एकछिनमा कुरा गर्छौँ र प्रारम्भ गरौँ सुदीप भण्डारी अर्थात् जीबबको बारेमा। उनी आफ्नो उमेरको अर्ली 20समै यति धेरै चर्चामा आए कि मानिसहरूले उसलाई भाइरल ऱ्यापरको संज्ञा दिन थाले तर वास्तवमा उनी भाइरल ऱ्यापर हुन् कि प्रोडक्टिभ ऱ्यापर हुन् त्यो कुराहरू एकछिन विचार गरौँ। उनलाई त्यही मिलियन लेभल 13 मात्र लाइनले दाज्ने हो भने पनि त्योभन्दा धेरै गुणा राम्रो लाइनहरू उसको ऱ्यापमा भेटिन्छन् र यो मानेमा पनि उनको कम्पोजिसन कति स्ट्रङ छ भनेर देख्न सकिन्छ। र एउटा म्युजिसियन वा ऱ्याप आर्टिस्टको लागि अर्को मुख्य एलिमेन्ट हो बिट, टाइमिङ वा ताल। ताल वा टाइमिङको समझ हुन एकदम जरुरी छ। यदि बिट मिस भयो भने आफ्नो शब्द फुस्किने चान्सेस बढी हुन्छ। यसमा पनि जीबब एकदम पोख्त देखिन्छ। त्यसको ज्वलन्त उदाहरण हो उनले क्राउडसँग हल्ला मागेको र उसले कुन टाइमिङमा हल्ला माग्दाखेरि क्राउडबाट हल्ला आउँछ भन्ने कुरा पनि उसले सूक्ष्म रूपमा प्र्याक्टिस गरेको देखिन्छ। भलै त्यही लाइनको लागि प्र्याक्टिस नगरेको तर उनलाई यो टाइमिङमा यो कुरा फाल्दाखेरि यसरी रेस्पोन्स आउँछ भन्ने कुरामा उनी पोख्त देखिन्छन्। गीत सङ्गीतको कुनै पनि जनरामा टाइमिङ मिस भयो भने गीत बिग्रिने चान्सेस एकदम हाई हुन्छ। यसमा जीबबको राम्रो कन्ट्रोल देखिन्छ र उनले प्रयोग गर्ने बार्जहरूमा ऱ्यापकै भाषामा भन्दाखेरि उनले फाल्ने बार्जहरूमा एकदम धेरै मेटाफोर अर्थात् रूपकहरू भेट्न सकिन्छ। यसको एउटा सानो उदाहरण उनले आफ्नो एउटा बार्जमा नेपपको बुद्धिचाल पिउसले छ खाइरहेको भनेका छन्। जसको अर्थ नेपपमा भएको अस्थिरताको बारेमा उनले मेटाफोरिकल सटायर हानेका छन् र यस्ता थुप्रै मेटाफोरिकल बार्जहरू उनले ननस्टप 4-5 मिनटसम्म हानिरहेको हामी देख्न सक्छौँ। द्याट मिन्स जीबबको वर्ड प्ले एकदमै खतरा छ। हुन त नेपाली ऱ्याप इन्डस्ट्री वा नेपालमा एकदमै राम्रो शब्द खेलाउने राम्रो वर्ड प्ले गर्ने अथवा लिरिकल एकदम रिच आर्टिस्टहरू हुनुहुन्छ तर मैले यहाँ जीबबको किन जिकर गरिरहेको छु भने उनी सम्भावना बोकेका नव प्रतिभावान गायक हुन्। उनको ऱ्याप शैली त्यत्तिकै राम्रो छ भने उनका शब्दहरू त्यत्तिकै उत्कृष्ट छन्। हामी कथा भन्ने अनि कथा लेख्नेहरूको लागि शब्दसँगको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा थाहा हुन्छ र त्यही आधारलाई टेकेर हेर्ने हो भने जीबब र शब्दको सम्बन्ध एकदम अनन्याश्रित पाइन्छ। उनका शब्द चयनमा बुढापाकाहरूले प्रयोग गर्ने शब्द पनि भेटिन्छन् भने कन्टेम्पोररी युवाहरूले प्रयोग गर्ने लवज पनि भेटिन्छ र ऱ्यापको अर्को पार्ट हो जुन जवाब फर्काउनुहुन्छ जसलाई रिवर्टल भनिन्छ, त्यसमा पनि जीबब अब्बल देखिन्छ। एज अ होल जीबब एउटा साहित्य सङ्गीत र ऱ्यापका प्याकेज हुन् र अब यो कथा प्रस्तुत गर्नुको अभिप्राय यहाँबाट सुरु हुन्छ। उनी अहिले यस्तो फेजमा छन् जुन फेजमा फेम ह्यान्डल गर्न एकदमै गाह्रो हुन्छ। एउटा भनाइ छ उचाइ चढ्न सजिलो हुन्छ तर उचाइमा कन्स्ट्यान्टली रहिरहन चाहिँ गाह्रो हुन्छ। उनी अहिले त्यो फेजतिर लम्किँदैछन् र यसको असर बिस्तारै देखिँदैछ। अहिलेसम्मको पाटोमा हामीले जीबबको विशेषताको बारेमा चर्चा गऱ्यौँ, अब
गहिरो पाटो खेलाउने बेला आएको छ। हाम्रो साइग्रेस ब्रदर त होइन खतरा यार, पुरै डिस्क्रिप्सन दिने यार। मैले अब साँच्चीले तपाईँलाई नडाँटी भन्नुभयो त, अहिलेसम्म दाइको होइन त्यो स्टोरीहरू सुनेको छैन है। अब यसो यहाँबाट चाहिँ होइन म पुरै एकदमै होइन एट्र्याक्ट भइसकेँ है, कस्तो मजाले होइन पुरै डिस्क्रिप्सन दिने कि होइन कथा पनि त्यो सुनिराख्नु मन लाग्ने है। पहिला चाहिँ मैले दाइलाई थाहा पाएको कहाँ चाहिँ भने त्यो भाइरल त्यो होइन पुरै अन्टी चिया पाइन्छ भने चाहिँ त्यो भाइरल त्यो क्लिप चाहिँ जहाँ पनि देखायो है, तर त्यो क्लिप पछि मैले कहिले पनि गएर होइन हेर्न चाहिँ हेरिनँ है। म ढाँट्दै ढाँट्दिनँ तपाईँलाई, रियल भनिदिइहाल्छु यहाँ। कसरी मलाई रिक्वेस्ट पनि गरेन दाइ यो स्टोरी सुन्नु भनेर यहाँ त्यहाँ है। अब तर यहाँ चाहिँ अब जिबबको आयो क्या कन्टेक्स्ट होइन, त्यही पछि मलाई यहाँ पुरै झ्याप कि झ्याप होइन रिक्वेस्ट आएर जात्रै है। तर होइन दाइले कसरी यहाँ एक्सप्लेन गरे, डिस्क्रिप्सन देखाएन होइन, ऱ्यापको बारेमा पनि थाहा छैन, कसरी अब त्यो बिटको टाइमिङहरू मिलाइरहेको छ भने सबै थाहा छ क्या दाजुलाई। आई लाइक दिस ब्रदर राई हियर म्यान। दाइले यहाँ दाइको काम बबाल लाग्यो मलाई साइग्रेस ब्रदरको। त्यसमाथि पनि जिबब ब्रदरको के क्वालिटी छ होइन, कसरी होइन भाइरल ऱ्यापर मात्र होइन ऊ प्रोडक्टिभ ऱ्यापर पनि हो रे क्या होइन। साँच्चीले उसको मेटाफोरहरू सुन्नु पनि, मैले अस्ति नै भनेको थिएँ गाइस कसरी उसले बिटमा होइन मजाले फ्लो गर्छ होइन, कसरी उसलाई थाहा छ टाइमिङ बिटको भनेको थिएँ नि मैले होइन। ठ्याक्क दाइले यहाँ भन्नुभयो कि भएन, म त्यसै भन्छु गाइस, म पनि यहाँ पुरै जिनियसै हो नि कमन म्यान। तर गाइस अब यहाँ पार्ट पार्ट रहेछ होइन यहाँ साइग्रेस दाजुले, अब अर्को के पार्ट आउँछ गाइस होइन हेरिदिइहाल्नु नि त होइन। अब भर हाम्रो प्रशंसा सुन्यौँ जिबब ब्रदरको, अब चाहिँ के पार्ट आउँछ सुनिहाल्नु नि त होइन जिबबको। हुन त उनले एएनटिएफमा मिलेन लेभल 13 भन्दा अगाडि जुन माइलासँगको ऱ्याप ब्याटल गरेका थिए त्योभन्दा अगाडि पनि ऱ्याप ब्याटल गरिसकेका थिए, तर त्यो ऱ्याप ब्याटलबाट उसलाई सर्ट एन्ड हाइट दिलायो र उसको सोसियल मिडियामा धेरै ठाउँमा खोजी हुन थाल्यो। तर एकाएक उसको बारेमा धेरै खाले चर्चा परिचर्चाहरू पनि हुन थाले जुन नकारात्मक तरिकाबाट हुन थाले, र हिजोसम्म त्यही ऱ्याप ब्याटलको लाइन गुनगुनाइरहेका र त्यो लाइन मन पराएर उसलाई फलो गरिरहेकाहरूले एकाएक उनी विरुद्ध नराम्रा शब्दहरू प्रयोग गरेर सोसियल मिडियाभरि खनिन थाले। कारण थियो उनी नसा प्रयोग गरेर एकदम असहज अवस्थामा भिडियोमा देखिएका थिए र उनलाई बोल्न पनि गाह्रो परिरहेको थियो। त्यही भिडियोको आधारमा धेरैले उनलाई गाली बर्सन थाले र नकारात्मक टिप्पणीहरू पनि दिन थाले। एकाएक ऱ्याप सिनमा सेन्सेसन भएका ती गायकलाई एकाएक गालीहरू बर्सिन थाल्यो र त्यसको फेरि केही दिनमा उनले एउटा भिडियो सार्वजनिक गरे जुन अर्को एकाउन्टबाट थियो, जसमा उनले भनेका थिए कि मलाई जबरजस्ती यहाँ लिएर आइएको छ र मलाई मेरो म्यानेजर लिएर आइएको मान्छेबाट मलाई पीडा पनि भइरहेको छ, उसले आफूमाथि हातपात भएको, कुटाई पनि खाएको र धेरै अगाडिदेखि गाली गलोज पनि सहनु परेको र आफूले पिटाइ खाएको भिडियो त्यो म्यानेजरसँग रहेको कारणले आफू खुलेर त्यसको प्रतिकार गर्न नसकेको र लाज र डरका कारणले आफू चुप बस्न बाध्य भएको कुरा पनि खुलाएका थिए। त्यस पछाडि अडियन्सको सेगमेन्टेसन जुन गाली गरिरहेका थिए ऊप्रति सहानुभूतिमा बदलियो र धेरैजनाले उनलाई त्यहाँबाट उद्धार गर्नुपर्छ भनेर आवाज पनि उठाए। यहाँ हामी एउटा ग्राफ देख्न सक्छौँ, एउटा सेगमेन्टेसन अफ अडियन्सले सुरुमा त्यो ऱ्याप ब्याटलको आधारमा जिबबलाई रातारात सेन्सेसन बनाएका थिए र एउटा भिडियोमा जुन उनी लगभग अचेतन अवस्थामा थिए उनले नशालु पदार्थ सेवन गरिएको आकलन गरिएको उक्त क्लिपपछि धेरैले उनलाई गाली बर्साएका थिए र जसै उनले अर्को आइडियाबाट आफू पीडामा रहेको कुरा खुलेर बताए त्यसपछि त्यही गाली गर्ने अडियन्स फेरि चेन्ज भएर उसलाई सहानुभूति र उद्धार गर्नुपर्नेतिर आवाज उठाए। यो टाइमलाइनमा बुझ्नुपर्ने कुरा के हो भने जिबबलाई अडियन्सले कन्सटेन्टली उसको कला बुझेर माया गरेको भन्दा पनि ऊ इन्टरनेट सेन्सेसन भएकै कारणले उसलाई फलो गरिरहेको धेरै भेटियो र क्रमैसँग उनले साँच्चैकै माया पनि पाउँदै गए। जसै उसका भिडियोहरू हेरिन थालियो, जसै उसका एक एक ऱ्याप ब्याटलहरू फलो गर्न थालियो, उसले प्रयोग गरेको शब्द उसको साँच्चीकै ट्यालेन्टको कदर हुन थाल्यो र उसलाई सुधार केन्द्रमा लानुपर्छ र उसलाई फेरि मौका दिनुपर्छ र ऊ फक्रिन पाउँछ भनेर धेरै विश्वास गर्न थाले। त्यही दौरानमा त्यो ऱ्याप ब्याटलको अर्गनाइजर अथवा एएनटिएफ फ्यामिलीले उनलाई उद्धार गरेर काठमाडौँमा लिएर आयो र उनले सहारा र भरोसा पनि पाए। त्यसपछि जब एएनटिएफले जिबबको अर्को ऱ्याप ब्याटल सार्वजनिक गर्यो, त्यसले जिबबलाई थप मद्दत पुर्यायो सफलताको अर्को सिडीमा पुर्याउनको लागि र चारैतिर जिबबको चर्चा चल्न थाल्यो। जिबबलाई नेपालको नेक्स्ट यम बुद्धसम्मको लेभलमा लिएर जान सक्ने क्षमता भएको गायक भनेर पनि धेरैले उपनामहरू दिए, जसमा एएनटिएफका हाकिम गुरुङले पनि एउटा भिडियोमा जिकर गरेका छन्। यति धेरै सम्भावना बोकेका एउटा नवोदित कलाकार एउटा आर्टिस्टमा भने एउटा नराम्रो कुलतले जरा गाडेको थियो, त्यो हो ड्रग्स। उनले लागु पदार्थ सेवन गर्थे
र प्रकाशित भएको उनको लाइभ भिडियोहरूमा पनि उनले भनेका छन् म नखाइकन ऱ्याप ब्याटलमा आउन सक्दिनँ भनेर पनि कतै लेखेका छन् यो पाटोलाई चाहिँ थाती राखौँ र अर्को पाटोलाई के लाउँ उनको परिवार मध्यमवर्गीय परिवारबाट सम्बन्धन राख्ने जीवब उनले धेरै पटक आफू गोदावरीको भएको बताएका छन् र देखिएका भिडियोहरू र प्रकाशित भएका सामग्रीहरूमा उनको मम्मी उनको यो गीतप्रति अनभिज्ञ देखिन्छन् तर जसै उनको मम्मीले आफ्नो छोराले पाएको फेम र कमाएको ख्याति बुझ्न थाल्छन् उनको आमा पनि यसलाई सपोर्ट गर्नतिर लागेको देखिन्छ र कुनै कुनै भिडियोमा उनी आफ्नै छोरा गीतमा पनि नाचिरहेको देखिन्छ र जीवबका धेरै प्रशंसकहरूले उनको आमालाई बाटोमा भेट्दा वा कुनै पनि कार्यस्थलमा भेट्दाखेरि जीवबको प्रशंसा गरिदिएर र जीवबको बारेमा सोधिएर उनको आमालाई झन् खुसी तुल्याएको भिडियोमा देख्न सकिन्छ र यसरी सरस्वती हेर्दा परिवारले पनि जीवबलाई एकदम धेरै सहयोग गरेको देखिन्छ अब अघि हामीले विश्राममा राखेको त्यो पाटोलाई केलाउँ जीवब कुलतमा फसिसकेपछि एएनटिएफको एउटा भिडियोमा देख्न सकिन्छ जहाँ सोही ऱ्याप ब्याटलको जज हाकिम गुरुङले जीवबमा अद्भुत कला रहेको र ऊ फ्री स्टाइलमा एकदमै बेजोड रहेको तर उसको बानीले गरेर हामी बाध्य हुन्छौँ कहिलेकाहीँ उनलाई रोक्नको लागि र अब यस्तो अवस्थामा फेरि देखा पर्यो भने म आफैले पनि निकालिदिन्छु भनेर चेतावनी दिएको पाइन्छ यसले के अर्थ्याउँछ भने एएनटिएफ फ्यामिलीलाई पनि थाहा छ जीवबको वर्थ कति छ भनेर र साँच्चीकै एएनटिएफ फ्यामिली पनि उसको स्थितिको बारेमा चिन्तित देखिन्छ र उसलाई सुधार्नको लागि विभिन्न कसरत गरेको देखिन्छ त्यत्रो मासमा र सार्वजनिक गरेको भिडियोमा नै त्यसरी चेतावनी दिनु भनेको साँच्चीकै एएनटिएफ फ्यामिली जीवबप्रति कन्सर्न छ र जीवबले बोक्ने सम्भावनाप्रति उनीहरू कन्सर्न छन् भनेर देखाउँछ र यसैको अनुरूप जीवबलाई रियाबमा लाने योजना बनाइन्छ अर्थात् जीवबलाई सुधार केन्द्रमा राख्नको लागि उनको परिवार पनि राजी हुन्छ जसै एएनटिएफको हाइटको ग्राफ माथि पुगिसकेको हुन्छ सबैको आँखा एएनटिएफको फाइनल गेममा हुन्छ अर्थात् फाइनल ऱ्याप ब्याटलमा को को पर्छन् जीवबको कस्तो प्रस्तुति रहन्छ भनेर सबैको नजर त्यसमा टिकेको हुन्छ तर त्यसको ठिक विपरीत जीवब त्यस फाइनलमा देखिँदैनन् र सबैजना निराश हुन्छन् जीवबका प्रशंसकहरूले नाराबाजी गर्छन् कि जीवबलाई लुकायो भनेर र ब्याटल हुने स्थानमै जीवबको समर्थनमा नाराबाजी भइसकेपछि बाध्य भएर हाकिम गुरुङले उद्घोष गर्छन् कि हामीले जीवबलाई लुकाएका छैनौँ र त्यो सँगसँगै एउटा यस्तो समाचार पनि दिन्छन् जुन सुन्दा पनि अचम्म लाग्छ कि उनलाई राखिएको ठाउँबाटै उनी भागे र एएनटिएफका परिवारले उनलाई खोज्नमा यति धेरै शक्ति र ऊर्जा लगाए कि उनीहरू खोज्दा खोज्दै हैरान भए यसबिचमा दर्शकहरूको एकदम धेरै ठुलो गाली पनि आउँछ र धेरै आरोप प्रत्यारोप पनि लगाइन्छ कि एएनटिएफले जीवबलाई लुकायो भनेर र जीवबलाई फाइनल खेल्न नदिने राजनीति गर्यो भनेर तर वास्तवमा एएनटिएफ पनि आफै पीडामा परेको हुन्छ एक त फाइनलमा जीवबलाई ल्याउन सकिएन र दोस्रो कुरा जीवब भागेको छ एज अ बिजनेस पोइन्ट अफ भ्यू हेर्दाखेरि पनि जीवबलाई फाइनल खेलाउनुमा एएनटिएफलाई धेरै फाइदा छ तर त्यसो हुन सक्दैन त्यसमा जानी जानी लुकाएको भन्ने प्रश्न नै उठ्दैन र केही समयको नाराबाजी र चर्काचर्कीपछि अर्को एउटा भिडियो सार्वजनिक भएको देखिन्छ जसमा जीवबको मम्मीले जीवबको स्वास्थ्य स्थिति ठिक नभएर उनी ऱ्याप ब्याटल खेल्न असमर्थ छन् त्यसकारणले जीवबको तर्फबाट हामी माफी माग्छौँ भनेर उहाँले स्टेटमेन्ट दिनुहुन्छ र यो दौरानमा अडियन्सहरू र जीवबका फलोअरहरूले बुझ्न सकिरहेको हुँदैन आखिर भइरहेको केही छ र त्यही तातो तातो भिडियो सेलाउन नपाउँदै अर्को एउटा लाइभ भिडियोको स्क्रिन रेकर्डहरू बाहिर आउँछ जसमा हाकिम गुरुङ र जीवब भिडियो कल गरिरहेका हुन्छन् र उक्त लाइभ भिडियोमा एएनटिएफका हाकिम गुरुङले जीवबलाई उनको प्रतिभा सम्झाउन प्रयास गरेका थिए जसमा उनले भन्छन् यो कुलतको बाटो छोडेर पुनः ऱ्याप सिनमा छिट्टै फर्किनुपर्छ र यमा बुद्धको ठाउँ लिन सक्ने सम्भावना बोकेको आर्टिस्ट होस् त भनेर सम्झाएका हुन्छन् र उनको अनुपस्थितिले एएनटिएफमा धेरै खाले आक्षेप आएको पनि उनले जानकारी गराउँछन् र यो भिडियोमा एएनटिएफको तर्फबाट जीवबलाई कति धेरै हौसला र प्रोत्साहन दिइरहेको पनि देख्न सकिन्छ कि उनी छिटै सत्मार्गमा फर्कियोस् भनेर अब तल हामीले लुकाएर फाइनल खेल्न नदिए अरे के भन्छ के भन्छ कस्तो रहेछ फाइनल मात्र गर्दा भयो तेरो लागि कतिजना फ्यान आयो थाहा छ त्यहाँ जीवब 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 भन्दै 48 घन्टा कुदाइस् मलाई त अहिले यस्तो धेरै चाहिँ नखा कति खाइस् तैँले आज अनि तैँले अनि कहाँ म आउँदिन जीवब जीवब भने भने टिन टिन आफू तल खोजा खोजा भेटा छैन मेरो भाइलाई त्यहाँ स्टेजमा चढाउनु मलाई नि त इच्छा थियो होइन अलिक खानु छोड के यम बुद्धको अर्को रूप हुन्छस् भने झुट बोले होइन मैले बुझिस् नि
अब रियाप स्याप्न जाने सुधेर राइज बाबु मेडिटेसन गरेर सुधेर राइज त मलाई झुट बोलाए बोलाएछन् बिचरा आमालाई कति दुःख भएको छ ड्याडीले फोन गरे गरेछ गाइस गाइस अब यो कुराहरू याद गर्दाखेरि त हेर्न त कति यार मलाई चित्त दुखेर आउँछ यार जीवा ब्रदर साँच्ची रहेन स्वास्थ्य उसको राम्रो भएर होइन आएको भए त्यो फाइनल कति खतरा हुन्थ्यो होला सोध्नु त अब गाइस अब यो एउटा कथा चाहिँ होइन साइग्रेस दाजुले सही नै ल्याएछन् होइन कसरी होइन पुरै टाइम लाइन दिइरहेछन् कि होइन त्यही हो कि गाइस अब यो लाइफमै यस्तो रहेछ कि मान्छेहरू होइन धेरै राम्रो भयो भने केही न केही एउटा नराम्रो चाहिँ हुने हुने कि सबैको लाइफमा कि मान्छे भएर जन्मेपछि त्यही हो क्या गाइस होइन पुरै राम्रो मात्र हुँदै हुँदैन लाइफ भने त्यही हो गाइस कहिले सुख सुख मात्र हुन्छ त दुःख पनि हुन्छ नि त्यही हो क्या गाइस म त त्यही प्रार्थना गरिरहेको छु अरू सबै जे भए पनि होइन जीवा ब्रदरको राम्रो होस् होइन हेल्थ चाहिँ हेल्थ राम्रो भयो भने ऊ जहिले पनि आउन सक्छ जहिले पनि गीतहरू बनाउन सक्छ जहिले पनि ऱ्याप ब्याटल खेल्न सक्छ नि त होइन तर हाम्रो यहाँ साइरस दाजुलाई होइन यहाँ मैले भिडियो हेर्न थालेपछि उहाँको स्टोरी सुन्न थालेपछि होइन कति नयाँ नयाँ वर्डहरू सुनिने होइन कति नयाँ नयाँ वर्डहरू थाहा हुने क्या गाइस साइरस दाजु त पुरै नेपाली डिक्सनरी नै रहेछन् नि होइन यस्तो खतरा खतरा वर्डहरू मैले जिन्दै सुने नि गाइस त्यो नेपाली क्लासहरूमा सुन्ने शब्दहरू दाइले यहाँ झ्याम्की झ्याम युज गरिदिने छन् कडा भयो यार मान्छे चाहिँ कडा लाग्यो मलाई फेरि क्या मजाले स्मुथ पाराले होइन स्टोरी भनिदिने क्या गाइस सुने सुने गर्नु मन लाग्ने कि यार साइग्रेस दाजुको म फ्यान भएँ यहाँ आजबाट अब कति त पहिलेदेखि सुन्ने होला अहिलेसम्म सुने होइन यहाँ त मलाई अब मैले पुरै सुने छैन तब तपाईँलाई ढाँट्दै ढाँदिनँ नि म पहिला यसरी मलाई सबैभन्दा रिक्वेस्टै गर्नु भएन रिक्वेस्ट नगरेपछि म कहाँ नि हेरेर बस्छु त होइन तर ठिकै छ ढिलै भए पनि यहाँ मैले खतरा जिएम भेटाएँ अब चाहिँ हेरौँला नि त अब चाहिँ सुनौँला नि त होइन तर अझै यहाँ जीबबको स्टोरी सुध्या होइन सुनौँ न अझै लास्टमा के भन्नुहुन्छ दाजुले होइन त्यसपछि फेरि अर्को भिडियो सार्वजनिक हुन्छ जहाँ जीबब क्रमशः सुधार भइरहेको अवस्था देखाउँछ र उनी एउटा कोठामा यसरी प्र्याक्टिस गरेर सार्वजनिक हुन्छ र क्रमैसँग उनका ओपोनेन्ट र उनका सहकर्मीहरूले पनि जीबबको खुलेर तारिफ गरेको देखिन्छ र जीबबको यो फेमको टाइमलाइनलाई अलि अगाडि सारेर हेर्ने हो भने जीबबको फेम भाइरल भएर आएको पटक्कै होइन उनी आफैमा उत्पादनशील छन् अर्थात् उनी प्रोडक्टिभ छन् तर फलामसरी उनको उत्पादनशील क्षमतालाई उनको कुलत ड्रग सेवनले उनलाई खियासरी उनको उत्पादनशील शक्तिलाई जीर्ण बनाइरहेको छ त्यसमा उनका परिवार र उनका शुभेच्छुकहरूले उनलाई त्यस दलदलबाट निकाल्न धेरै प्रयास गरिरहेको छ उनी साँच्चीकै प्रतिभाशाली ऱ्यापर हुन् यसमा दुई मत नै छैन तर जबसम्म उनलाई ड्रग्सले घिजोलिरहन्छ तबसम्म उनी खुलेर आफ्नो प्रतिभा देखाउन असमर्थ हुन्छन् र कमर्सियल्ली पनि उनले ठुलो माइलेज हासिल गर्ने सम्भावना एकदम कम छ विश्व तथ्याङ्क हेर्ने हो भने ड्रग्स सेवन गरेका धेरै सेलिब्रिटीहरूको करियर बर्बाद भएको छ र यहाँसम्म पनि पहिला कुनै पनि प्रकारको लागु औषध सेवन नगर्ने आर्टिस्ट वा कलाकार या भने कुनै पनि क्षेत्रमा उत्कृष्टता हासिल गरिसकेका व्यक्तिहरू अन्तिममा गएर एउटा पिरामिडमा पुगिसके पछाडि अब उत्साहको लागि के गर्ने भन्ने कौतलतामा ड्रग प्रयोग गरिएका पाइन्छन् र उक्त प्रयोग पछाडि उनीहरूको करियर डामाडोल भएको एकदमै धेरै उदाहरणहरू छन् त्यस कारणले जीबब जस्तो नवप्रतिभावान गायक वा ऱ्याप आर्टिस्टलाई संरक्षण गर्नु उनको परिवारको मात्र कर्तव्य होइन उनको कलाको साँच्चीकै प्रशंसा गर्ने प्रशंसकहरूको पनि दायित्व हो उनले प्रयोग गर्ने अपशब्दहरू जुन ऱ्यापको मिटरमा फिट हुन्छ होला त्यो अपवादमा राखौँ तर त्योभन्दा अर्का शब्द चयनहरू उसको डेलिभरीहरू उसको आक्रोश उसको रिभर्टलहरू हेर्दाखेरि उनी साँच्चीकै नेपालको ऱ्याप क्षेत्रमा एउटा स्वर्ण गायकको रूपमा स्थापित हुन सक्ने सम्भावना प्रबल छ त्यस कारणले आज स्टोरिज अफ युथ अर्थात् युवाहरूको कथामा ड्रग्स फेम र युवा अवस्थाको यो कथा प्रस्तुत गरिएको छ र उनको शीघ्र स्वास्थ्य लाभको कामनासहित उनी सामान्य जीवनमा फर्किउन् भनेर हेसट्याग गेट विल सुन जीबब भनेर समर्पित गरौँ द्याट वाज असम भिडियो यार होइन यहाँ हाम्रो साइग्रेस स्टोरी टेलर त खतरा दाजु यार यसरी मजाले मैले अहिलेसम्म स्टोरी सुनेको थिइनँ ल त्यसमाथि पनि मेरो अहिलेको वान अफ द फेभरेट ऱ्यापर जीबबको बारेमा कि यहाँ मजाले दाजुले भने होइन नथिङ बट फ्याक्ट्स कि होइन साँच्चीले बोलेको होइन सही नै बोले होइन है कसरी त्यहाँ तपाईँले देख्नु भने फ्याक्ट्सहरू त्यहाँ भने पुरै ड्रग्सले गरेर होइन कति आर्टिस्टहरूको पुरै करियरै ड्यामेज भएको छ नि है त्यस्तै चाहिँ नहोस् भनेर प्रार्थना गरेर आज मैले भगवान्लाई किनकि जीबब ब्रदरसँग धेरै नै ट्यालेन्ट छ क्या झन् उसको होइन पुरै हेर्नु नि त्यहाँ हाइपदेखि लिएर होइन कति मजाले होइन गीत गाउन सक्छ नि त्यो होइन पुरै ड्रग्सको कारणले होइन पुरै सर्ट भयो भने त त्यो राम्रो भएन नि त होइन तर होइन खतरा थियो स्टोरी बिग सारो टु साइग्रेस ब्रदर है अब त म यहाँ साइग्रेस दाजुको फ्यान भएन क्या यस्तो खतरा स्टोरी भनिदिने छ दाजुले है तपाईँलाई थाहा नै छ म ओरिजिनल भिडियो त्यहाँ लिङ्क डिस्क्रिप्सनमा राखिन्छु गएर ड्याङ्क ड्याङ्क चेक गर्नु होइन अनि पुरै हाम्रो साइग्रेस दाजुको अफिसियल च्यानल पनि तल राखिन्छु लिङ्क होइन टक्क क्लिक गरेर सब्सक्राइब गरेर अनि पुरै सपोर्ट गरिहाल्नु त यस्तो कडा भिडियो ल्याउनु हुँदो रहेछ स्टोरी यस्तो खतरा भनिदिने यार यस्तो दाजुले हामीले सपोर्ट नगरेर हुन्छ त खतरा खतरा कन्टेन्ट ल्याउनु हुँदो रहेछ नि अब गाइस यो त भयो अब चाहिँ कुन भिडियो चेक गर्नु पुरै ड्याङ ड्याङ तल राखिहाल्नु त जुनको त रिक्वेस्ट आउँछ नि यसरी नै गर्न आउँछु म फर्स्टमै है अनि तपाईँलाई थाहा नै छ नयाँ हुन्छ सब्सक्राइब गर्नुपछि मेरो च्यानल घन्टी बजाउनु त्यहाँ
किनकि नयाँ नयाँ कथा त भिडियो यसरी नै आउँछ, मेरो सबैले जे जे रिक्वेस्ट गर्नुहुन्छ त्यही त्यही आउँछ है। अनि मलाई जसरी गाइस यो भिडियो तपाईँलाई पनि यसरी नै मन पऱ्यो भने चाहिँ लाइक ठोक्नु पछि ड्याङ ड्याङ ठोकिहाल्नु होइन, लाइक ठोकेपछि थाहा हुन्छ मलाई होइन पुरै तपाईँले इन्जोय गर्नु भएको छ भनेर है। ल त्यति भन्दै गाइस अब चाहिँ म जान्छु, सी यु गाइस इन द नेक्स्ट भिडियो, आउट गाइस, पीस, जेनेबा स्टोम स्टेसे भाइ। त नेपको पुति चाल पिउसो लेछ खाइराको, नेपको सिपेस पिउसो लाइछ चाइराको।